अर्थतन्त्रमा सुधार भएको गलत प्रचार। किन गरियो गलत प्रचार? मुलुक टाट पल्टिँदै गर्दा सरकारको ध्यान हतियार खरिद तर्फ। कति आउँछ हतियार खरिदमा कमिसन? आजको मूल्यमा पनि यहाँहरूले उल्लेख गरेका हतियारहरू खरिद गर्दाखेरि 1/3 मूल्य पनि पर्ने छैन। हतियारको कमिसन 200-300% बढाएर कोटा बढाएर यो ढङ्गले चाहिँ देशलाई लुट्ने, राज्यलाई लुट्ने ढङ्गले गठबन्धन अगाडि बढेको छ। यो धोका हो, मुलुकप्रतिको राष्ट्रघात हो। सामान्य सभामुख के छन् नेपाली अर्थतन्त्रका डरलाग्दा सङ्केतहरू? हतियार खरिद प्रकरण विशेष द न्यूज रिव्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। विदेशी मुद्रा रित्तिन थालेका कारण सरकारले अत्यावश्यकीय बाहेकका वस्तु आयातमा कडाई गर्न थालेको छ। वस्तु आयातमा कडाई गर्न थालिएसँगै विदेशी मुद्रा सञ्चितका थोरै सुधार आए पनि राजस्व घटेको छ, रोजगारी पनि घटेको छ। आफ्नै उद्योग धन्दा तथा कल कारखाना नभएको हाम्रो जस्तो मुलुकका लागि विदेशी वस्तुको आयात भनेको राजस्व तथा रोजगारीको मुख्य स्रोत हो। तर विदेशी मुद्राको संकट परेको भन्दै सरकारले वस्तु आयातमा कडाई गरेको छ। वस्तु आयातमा कडाई गरेको सरकारले नेपाल प्रहरीका लागि भन्दै अरबौं डलर रुपियाँको हात हतियार खरिद गर्ने तयारी गरिएको छ। यो तयारीले मुलुकमा ठूलो संशय उत्पन्न गरेको छ। मुलुकमा विदेशी मुद्रा सञ्चित घट्दै गएका बेला इटालीबाट गुपचुप रूपमा अरबौं रुपियाँका हतियार खरिद गर्न लागि कुरा बाहिरिएपछि ठूलै सनसनी निम्तिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले यस्तो आर्थिक संकटको बेला अरबौं रुपियाँका हतियार खरिद गर्नुपर्ने आवश्यकता किन पर्यो भन्ने प्रश्न गर्दै सरकारसँग जवाफ माग गरेको छ। जनस्तरमा पनि तीव्र विरोध हुन थालेपछि हतियार आपूर्तिकर्ता व्यापारीहरूले एकाएक नयाँ फर्मुला अवलम्बन गरेका छन्। त्यो नयाँ फर्मुला हो मुलुकमा विदेशी मुद्राको सञ्चित बढ्न थालेको बेहोराको प्रतिवेदन नेपाल राष्ट्र बैंकलाई निकाल्न लगाउने र त्यसलाई मिडियाबाट प्रचार प्रसार गर्न लगाउने। यो नयाँ फर्मुला पनि विचित्रको देखिएको छ। एक साता अघि मात्रै वैदेशिक मुद्राको सञ्चित रित्तिँदै गएका कारण नेपाल श्रीलङ्काको हालतमा पुग्ने सार्वजनिक अभिव्यक्ति नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले दिनुभएको थियो। तर हतियार खरिद प्रकरण बाहिर आए पनि गत सोमबार नेपाल राष्ट्र बैंकले एक प्रतिवेदन सार्वजनिक गर्दै आत्ती हाल्ने अवस्था नरहेको जनाएको छ। हतियार खरिद प्रकरणको औचित्य पुष्टि गर्नका लागि सोमबार देखिएका मुलुकको अर्थतन्त्रमा व्यापक सुधार आएको एकहोरो प्रचार गर्न थालिएको छ। के नेपालको अर्थतन्त्रमा एकाएक सुधार आएकै हो त? अब निष्फिक्री रूपमा विदेशी मुद्रा खर्च गर्न सकिने अवस्था बनेको हो त भन्ने प्रश्न निकै पेचिलो बनेको छ। त्यसैगरी 1.5 अर्ब रुपियाँको हतियार खरिद प्रकरणको औचित्य पुष्टि गर्न यति ठूलो प्रयास किन भयो? कति हुन्छ हतियार खरिदमा कमिसन भन्ने प्रश्न पनि निकै पेचिलो बनेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ मुलुकको अर्थतन्त्र बलियो भएको झुठो दावी तथा हतियार खरिद प्रकरणमा भएको चलखेलका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। अर्थतन्त्रमा सुधार भएको गलत प्रचार। किन गरियो गलत प्रचार? मुलुक टाट पल्टिँदै गर्दा सरकारको ध्यान हतियार खरिद तर्फ। कति आउँछ हतियार खरिदमा कमिसन? आजको मूल्यमा पनि यहाँहरूले उल्लेख गरेका हतियारहरू खरिद गर्दाखेरि 1/3 मूल्य पनि पर्ने छैन। हतियारको कमिसन 200-300% बढाएर कोटा बढाएर यो ढङ्गले चाहिँ देशलाई लुट्ने, राज्यलाई लुट्ने ढङ्गले गठबन्धन अगाडि बढेको छ। यो धोका हो, मुलुकप्रतिको राष्ट्रघात हो। सामान्य सभामुख
के छन् नेपाली अर्थतन्त्रका डरलाग्दा सङ्केतहरू? हतियार खरिद प्रकरण विशेष द न्यूज रिभ्यू। राज्यको मुख्य ताकत भनेको सेना र प्रहरी हो। सेना र प्रहरीको मुख्य ताकत भनेको हतियार हो। त्यसैले हतियार खरिद गर्नु राज्यको अत्यावश्यकीय काम भित्र पर्छ। तर नेपालमा अत्यावश्यकीय अवस्थामा भन्दा पनि कमिसनका लागि हतियार किन्ने गरिन्छ। पहिलो कुरा त हतियार खरिदमा 70 देखि 80% सम्म कमिसन हुन्छ। दोस्रो कुरा, हतियारको मूल्य अत्यन्त अपारदर्शी हुन्छ। वास्तविक मूल्य भन्दा 400% सम्म बढी मूल्य राखेर हतियार खरिद गर्ने प्रचलन नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा छ। यति बेला नेपाल प्रहरीका लागि भन्दै करिब 2 अर्ब रुपियाँ खर्च गरेर हतियार खरिद गर्न लागि हो। खर्च गरिने 2 अर्ब रुपियाँ मध्ये करिब 1.5 अर्ब रुपियाँ हात पार्न सकिने अवस्था रहेका कारण हतियार माफियाहरूले नेपाल राष्ट्र ब्याङ्कलाई समेत झुठो प्रतिवेदन सार्वजनिक गर्न लगाएको बताइन्छ। त्यही झुठो प्रतिवेदन यति बेला मिडियामा खूब प्रचारमा ल्याइएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ हतियार खरिद प्रकरणबारे छोटो चर्चा। राजनीतिक शक्ति केन्द्र र बिचौलियाको योजनामा सरकारले गुपचुप रूपमा इटालीबाट हतियार खरिद गर्न लागेको समाचार आएपछि चौतर्फी विरोध भइरहेको छ। देशको अर्थतन्त्र जोखिमतर्फ धकेलिएको छ। त्यसलाई चुनौती गर्न सक्ने गरी आवश्यकता र प्राथमिकता एकातिर छ। सरकार स्वयंले पनि विदेशी मुद्रा सञ्चित घट्दो क्रममा रहेको बताइरहेको छ। समाचार स्रोतका अनुसार नेपाल प्रहरीका लागि इटलीको एक कम्पनीसँग हतियार खरिद गर्न चलन चल्तीको मूल्य भन्दा 4 गुणा बढीमा बुक भइसकेको छ। इटलीको बेरेटा कम्पनीमा बनेको हतियार ल्याउन 3 दिन अघि बुक गरिएको हो। सरकारी स्रोतका अनुसार इटलीको अर्को कम्पनी बेन्लीमा बनेका हतियार अलि महँगो हुने भन्दै बेरेटाबाट ल्याउन लागि हो। बेरेटा कम्पनीबाट उत्पादित 12 बोरका बन्दुक र 9 mm को पिस्तोल खरिद गर्न लागि हो। सो कम्पनीबाट उत्पादित एउटा हतियारको 700 देखि 800 युरो पर्ने भए पनि नेपाल सरकारले 3200 युरोमा बुक गरेको छ। यो लागत मूल्य भन्दा झण्डै 4 गुणा बढी हो। कमिसनको लागि कतिसम्म गरिदो रहेछ भने 12 बोरका बन्दुक चलाउन नेपाल प्रहरीले 10 वर्ष अघि नै बन्द गरेको हो। तर पनि सोही खालको हतियार 50,000 केजी बुक गरिएको छ। स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा र हालै अर्थमन्त्रीबाट राजीनामा दिएका जनार्दन शर्माको चासोमा नेपालबाट व्यापारिक दीपक भट्टको इन्फिनिटी होल्डिङ्स र त्यस अन्तर्गत रहेको अर्को एक कम्पनीले हतियार खरिदका लागि मध्यस्थता गरिरहेको छ। राजनीतिक रुचि र चासो बिना हतियार खरिद सम्भव छैन। त्यसमा प्रधानमन्त्री देउवा र पूर्व अर्थमन्त्री शर्माको सबैभन्दा बढी रुचि रहेको बताइन्छ। प्रधानमन्त्री पत्नी आर्जु राणा छोरा जयवीरलाई लिएर औषधि उपचारका नाममा दिल्ली पुगिसक्नु भएको छ। हतियार व्यापारी दीपक भट्ट प्रधानमन्त्री देउवासँग ज्यादै नै घनिष्ठ हुनुहुन्छ। तर यसपटक व्यापारी दीपक भट्टले अर्कै व्यक्तिको नाममा रहेको कम्पनी मार्फत डिल गर्नु भएको छ। 50 करोड रुपियाँ भन्दा माथिको हतियार किन्न ग्लोबल टेन्डर आह्वान गर्नुपर्ने कानुनी व्यवस्था छ। तर 49 करोड रुपियाँका 4वटा टुक्रा बनाई सरकारले एउटा नेपाली कम्पनीको माध्यमबाट हतियार बुक गरेको छ। स्रोतका अनुसार इटलीको बीएस कार्गो एसईबाट हतियार ल्याउन लागि हो। सो कार्गोले कोरियन एयरलाइन्सबाट हतियार नेपाल ल्याइदिनेछ। बुक गरिएका सबै हतियार पुराना हुन्। सन् 2017मा बनेका हतियार बुक भएका छन्। सन् 2020 पछि बनेका हतियार अत्याधुनिक छन्। तर पुराना हतियार किन्दा कमिसन बढी आउँछ। प्रहरी स्रोतका अनुसार नेपाल प्रहरीलाई केही 100 थान पिस्तोल र तालिमका केही थान बन्दुक आवश्यक छ। अन्यमा टियर ग्यास, बन्दोबस्तीका सामान पनि आवश्यक हो। तर अहिले किलोमा जोखेर 12 बोरका बन्दुक ल्याउन लागि छ। राजनीतिक बिचौलियाका कारण अनावश्यक हतियार खरिद गर्ने र काममा नआएपछि भण्डारमा थन्क्याउने रोग नेपाल प्रहरीमा नयाँ होइन। अर्थतन्त्रमा सुधार भएको गलत प्रचार। किन गरियो गलत प्रचार? मुलुक टाट पल्टिँदै गर्दा सरकारको ध्यान हतियार खरिद तर्फ। कति आउँछ हतियार खरिदमा कमिसन? आजको मूल्यमा पनि यहाँहरूले उल्लेख गरेका हतियारहरू खरिद गर्दाखेरि 1/3 मूल्य पनि पर्ने छैन। हतियारको कमिसन 200-300% सम्म बढाएर कोटा बढाएर यो ढङ्गले चाहिँ देशलाई लुट्ने, राज्यलाई लुट्ने ढङ्गले गठबन्धन अगाडि बढेको छ। यो धोका हो, मुलुकप्रतिको राष्ट्रघात हो। सामान्य सहमति
के छन् नेपाली अर्थतन्त्रका डरलाग्दा सङ्केतहरू? हतियार खरिद प्रकरण विशेष द न्यूज रिभ्यू। एक साथ अघिसम्म नेपाल श्रीलङ्का बन्न लाग्यो भनेर सार्वजनिक रूपमै टिप्पणी गर्दै हिँड्ने नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले सोमबार एकाएक हतियार खरिद गर्न बल पुग्ने गरी प्रतिवेदन सार्वजनिक गर्नु रहस्यमय मानिएको छ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको प्रतिवेदनलाई झट्ट हेर्ने हो भने अर्थतन्त्रमा सुधार भएको हो कि जस्तो पनि देखिन्छ। राष्ट्र ब्याङ्कद्वारा जारी प्रतिवेदन अनुसार वैदेशिक रोजगारीमा जानेहरूको संख्या उल्लेख्य बढेको छ। उनीहरूले पठाउने रेमिट्यान्स पनि बढेको छ। विदेशी मुद्राको सञ्चिति हरेक महिना घट्दै गएकोमा पछिल्लो महिना बढेको छ। स्वदेशी वस्तु निर्यात बढेको छ, तर विदेशी मुद्राको सञ्चिति बढ्नुको मुख्य कारण आयातमा गरिएको कटौती हो भन्ने यथार्थतालाई लुकाउन खोजिएको छ। बरु विदेशी मुद्रा बाहिरिने स्रोत 81 बढेको देखिएको छ। खास गरी अध्ययन गर्न विदेश जाने नाममा डरलाग्दो ढङ्गले पुँजी पलायन भएको छ। चालु आर्थिक वर्षको 11 महिनामा मात्रै अध्ययनको नाममा 60 अर्ब रुपियाँ भन्दा बढी रकम विदेशिएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार वैदेशिक अध्यागमनमा यसपालि बाहिरिएको रकम अघिल्लो आर्थिक वर्षको 11 महिनाको तुलनामा झण्डै 160% बढी हो। अघिल्लो आर्थिक वर्षमा 24 अर्ब 95 करोड 94 लाख बाहिरिएकोमा सुरुका 11 महिनाको हिस्सा 23 अर्ब 44 करोड 46 लाख मात्रै थियो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ अध्ययनका नाममा स्वदेशी जनशक्ति तथा पुँजी पलायनको डरलाग्दो अवस्थाका सन्दर्भमा छोटो चर्चा। चालू आर्थिक वर्षको 11 महिनामा 1,13,000 विद्यार्थी अध्ययनका लागि विदेश गएका छन्। यो संख्या भनेको हरेक वर्ष थपिने विद्यार्थी संख्याको करिब 27% हो। पढाइ अघि बढाउन नसक्नेहरू वैदेशिक रोजगारीमा जाने र राम्रो पढाइ हुने मेधावी विद्यार्थीहरू अध्ययनका लागि विदेश जाने यो सिलसिला कायम रह्यो भने देश रितिने करिब करिब निश्चित छ। किनकि चालू आर्थिक वर्षको 11 महिनामा करिब 4 लाख युवा रोजगारीका लागि विदेशिएको तथ्याङ्क छ। अध्ययन र रोजगारीका लागि एक वर्षमा 5 लाख युवा विदेशनु भनेको सामान्य तथ्याङ्क होइन। यो तथ्याङ्क भनेको जनसङ्ख्या वृद्धि दर भन्दा पनि ठूलो हो। देशमा एक वर्षमा जति जनसङ्ख्या थपिन्छ त्योभन्दा विदेशिने युवाहरूको संख्या बढी छ। शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखाका अनुसार चालू आर्थिक वर्षमा 64 देशमा अध्ययनका लागि अनुमति लगेका छन्। विद्यार्थीहरूको आकर्षणको केन्द्र अस्ट्रेलिया बनेको छ। जारी कुल एनओसी मध्ये आधा भन्दा बढी अर्थात् 66,885 अस्ट्रेलियाका लागि छन्। वैदेशिक अध्ययनमा प्रति विद्यार्थीले औसत 13 लाख खर्च गर्छन्। कम उत्पादनशील सेवा क्षेत्रहरू, शिक्षा, अन्तर्राष्ट्रिय ट्राभलमा धेरै विदेशी मुद्रा बहिरिनु गम्भीर मामिला हो। यी क्षेत्रमा विदेशी मुद्रा आउने भन्दा जाने धेरै छ। सबै क्षेत्रबाट विदेशी मुद्राको अवस्था साघुरिएको छ। सरकारले शिक्षाका नाममा रकम जाने क्रमलाई व्यवस्थित गर्नुपर्ने बेला आएको छ। विदेशमा प्राविधिक विषय पढेर सबै नेपालमै फर्केर सेवा गर्ने अवस्था रहेमा देशका लागि राम्रो हुने थियो, तर धेरैजसोको उतै रहने योजना देखिन्छ। त्यसैले रकम जाने नेपाल नआउने हुँदा प्रभाव पार्दछ। अर्थतन्त्रमा सुधार भएको गलत प्रचार। किन गरियो गलत प्रचार? मुलुक टाट पल्टिँदै गर्दा सरकारको ध्यान हतियार खरिदतर्फ। कति आउँछ हतियार खरिदमा कमिसन? आजको मूल्यमा पनि यहाँहरूले उल्लेख गरेका हतियारहरू खरिद गर्दाखेरि 1/3 मूल्य पनि पर्ने छैन। हतियारको कमिसन 200-300% बढाएर कोटा बढाएर यो ढङ्गले चाहिँ देशलाई लुट्ने, राज्यलाई लुट्ने ढङ्गले गठबन्धन अगाडि बढेको छ। यो धोका हो, मुलुकप्रतिको राष्ट्रघात हो। सामान्य सहमति के छन् नेपाली अर्थतन्त्रका डरलाग्दा सङ्केतहरू?
हथियार खरिद प्रकरण विशेष द न्यूज रिव्यू। जेठ मसान्तमा विदेशी विनिमय सञ्चित 11 खर्ब 76 अर्ब 84 करोड कायम भएको छ। जुन वैशाख महिनासम्मको तुलनामा 29 अर्ब 96 करोडले बढी हो। अमेरिकी डलरमा सञ्चित जेठ मसान्तमा 9 अर्ब 45 करोड कायम भएको छ। जुन वैशाख महिनाको तुलनामा 17 करोड डलरले बढी हो। चालु आर्थिक वर्षको 11 महिनामा रेमिटेन्स 7 अर्ब 51 करोड र वैदेशिक लगानी 17 अर्ब 35 करोड डलर भित्रिएको छ। देश श्रीलङ्काको बाटोमा लागेको भन्दै आलोचना भइरहेका बेला सोमबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो 11 महिनाको तथ्याङ्कले आर्थिक तथा वित्तीय स्थितिमा सुधारको संकेत गरेको छ। रित्तिदै गइरहेको विदेशी मुद्राको सञ्चित जेठमा केही बढेको छ। त्यस्तै शोधान्तर घाटामा पनि थोरै सुधार आएको छ। विश्वव्यापी महँगी र घट्दो रेमिटेन्सले विदेशी मुद्राको सञ्चित 6.57 महिनाको मात्रै आयात धान्ने अवस्थामा पुगिसकेको छ। जेठमा थपिएको विदेशी मुद्राले सञ्चित पर्याप्त बढाएर 6.73 महिना पुर्याएको छ। जेठमा 16 करोड अमेरिकी डलर थपिएर सञ्चित 9 अर्ब 45 करोड पुगेको छ। वैशाखमा 9 अर्ब 28 करोड डलर सञ्चित थियो। राष्ट्र बैंकले दावी गरेका कतिपय तथ्याङ्कहरू नियोजित रहे पनि वैदेशिक रोजगारीमा जानेहरूले पठाएको रेमिटेन्स बढेको कुरा भने सत्य हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बढ्दो रेमिटेन्सका सन्दर्भमा छोटो चर्चा। नेपालमा विदेशी मुद्राको प्रमुख स्रोत रेमिटेन्स हो। चालु आर्थिक वर्षको वैशाखसम्म अघिल्लो वर्षको तुलनामा लगातार घटिरहेको रेमिटेन्स पनि जेठमा केही बढेको छ। कोरोना महामारीको असर कम भएसँगै श्रम गन्तव्य मुलुकहरूले नेपाली कामदार लैजाने क्रम बढेपछि त्यसको प्रभाव रेमिटेन्समा परेको देखिन्छ। राष्ट्र बैंक अनुसार जेठमा 75 करोड डलर रेमिटेन्स भित्रिएको छ। वैशाखमा 71 करोड भित्रिएको थियो। यो आर्थिक वर्षमा सबैभन्दा कम गत माघमा 60 करोड डलर मात्रै रेमिटेन्स आएको थियो। विदेशी मुद्राको अर्को स्रोत पर्यटन क्षेत्रमा पनि सुधार आउन थालेको संकेत देखिएको छ। जुन महिनामा 46,957 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। अप्रिलमा 58,348 पर्यटक आगमन भएको थियो। पछिल्लो 7 महिनामा सबैभन्दा बढी भारतीय पर्यटक भित्रिएका छन्। वैदेशिक रोजगारमा जाने कामदारको संख्या बढ्नुका साथै रेमिटेन्समा समेत वृद्धि देखिए पनि ब्याङ्किङ च्यानलमा नआउने समस्या भने बढ्दो छ। विगतमा हुन्डीको समस्याबाट त्रास नपाइसकेको अवस्थामा क्रिप्टोकरेन्सी, अनलाइन गेमिङ जस्ता नयाँ प्रविधिबाट रेमिटेन्स कारोबार भइरहेको छ। यस्तो रकमलाई औपचारिक माध्यममा ल्याउन सके विदेशी मुद्राको ठूलो खाडल पूर्ति हुने व्यवसायीहरूको भनाइ छ। गत आर्थिक वर्षमा कोरोनाका कारण रोजगारीको जोखिममा विदेशी नै नेपालीको संख्या 0 जस्तै थियो। कोरोनाको त्रासले कतार, मलेसिया लगायतका श्रम गन्तव्य मुलुकले नाका बन्द राखेपछि धेरैले विदेश जान पाएनन्। छुट्टीमा घर फर्किएका श्रमिक पनि स्वदेशमै बेरोजगार बस्न बाध्य भए। कोरोनाका कारण 2 वर्षदेखि ठप्प रहेको मलेसियाले 5 महिना अघि नै कामदार लिन सुरु गरिसकेको छ। त्यो पनि आप्रवासी कामदारको पारिश्रमिक बढाएर। त्यस्तै कतार, संयुक्त अरब इमिरेट्सले पनि कामदार लैजान थालेका छन्। राष्ट्र बैंकको तथ्याङ्क अनुसार पछिल्लो 11 महिनामा 3 लाख भन्दा बढीले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। त्यस्तै पुनः श्रम स्वीकृति लिनेको संख्या पनि 2,59,091 पुगेको छ। नेपालको अर्थतन्त्र कमजोर भएको र जनता गरिब भएको शासकहरूको अदूरदर्शिताका कारण हो। यदि भ्रष्टाचार नहुने हो, विकास आयोजनाहरू समयमै सम्पन्न हुने हो र भारतसँगको सम्बन्ध सुधार हुने हो भने नेपालले आर्थिक विकासको गति लिन तथा समृद्धि हासिल गर्न धेरै वर्ष पर्खिनै पर्दैन। विभिन्न इन्डिकेटर हेर्ने हो भने 5 वर्षभित्र नेपाल धनी हुने सम्भावना छ। अहिले 364 मेगावाट बिजुली भारत बेचेर 1.5 महिनाको अवधिमा नेपालले करिब 2 अर्ब रुपियाँ आम्दानी गरेको छ। यदि बिजुली 1 वर्षभरि बेच्न सक्ने हो भने 20 अर्ब रुपियाँ आम्दानी हुन्छ। 1 वर्षभित्र 1600 मेगावाट बिजुली भारत बिक्री गर्ने सरकारको तयारी छ। यदि बिजुली भारतले अहिलेसम्मकै मूल्यमा खरिद गरिदिने हो भने पनि भारतसँगको पेट्रोलियम आयातको व्यापार घाटा करिब सकिन्छ। अबको 2 वर्षमा झन्डै 2000 मेगावाट विद्युत उत्पादन थपिने पक्का छ। यसले प्रति व्यक्ति आय र देशको जीडीपीमा कति योगदान दिन्छ त्यसको हिसाब छुट्टै छ। सिमेन्ट निर्यात सुरु भइसकेको छ। बियर, चाउचाउ लगायतका वस्तुको निर्यात पनि जारी छ। यार्सा गुम्बा र जडीबुटीको माग त थेगी नसक्नुको छ।
त्यसको निर्यात त जति पनि गर्न सकिन्छ। रेमिट्यान्स घटेको छैन, बरु युरोप र अमेरिकाबाट आउने रेमिट्यान्स बढेको छ। लेबरको सट्टामा क्वालिटी म्यानपावर सप्लाई बढेको छ। जापान, बेलायत र कोरियामा महँगो कामदार सप्लाई सुरु भएको छ। पछिल्लो समय पर्यटनको पूर्वाधारमा भएको लगानी अतुलनीय छ। दर्जनौं ठूला होटेल र क्यासिनो थपिएका छन्। यसले बढाउने व्यापार र वैदेशिक मुद्राको आम्दानीको पाटो हेर्न बाँकी नै छ। अहिलेसम्म लगानी भइरहेका तर सम्पन्न हुन बाँकी रहेका कारण आम्दानी नदिएका राष्ट्रिय गौरवका आयोजना उल्लेख्य छन्। अबको 5 वर्षमा राष्ट्रिय गौरवका धेरैजसो आयोजना सम्पन्न हुनेछन्। ती आयोजनाले प्रतिफल दिन थालेपछि देशको आम्दानी उल्लेख्य बढ्नेछ। त्यसैले निराश हुनुपर्ने अवस्था छैन, तर खबरदारी भने जरुरी छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसंग यति नै। तपाईं न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। अर्थतन्त्रमा सुधार भएको गलत प्रचार किन गरियो? गलत प्रचार मुलुक टाट पल्टिँदै गर्दा सरकारको ध्यान हतियार खरिद तर्फ। कति आउँछ हतियार खरिदमा कमिसन? आजको मूल्यमा पनि यहाँहरूले उल्लेख गरेका हतियारहरू खरिद गर्दाखेरि 1/3 मूल्य पनि पर्ने छैन। हतियारको कमिसन 200-300% बढाएर कोटा बढाएर यो ढङ्गले चाहिँ देशलाई लुट्ने, राज्यलाई लुट्ने ढङ्गले गठबन्धन अगाडि बढेको छ। यो धोका हो, मुलुकप्रतिको राष्ट्रघात हो। सामान्य सभामुख के छन् नेपाली अर्थतन्त्रका डरलाग्दा सङ्केतहरू? हतियार खरिद प्रकरण विशेष द न्यूज रिभ्यू।